Hello guys, welcome back to my channel. Hello and namaste sabai jana lai. Ra feri pani swagat cha tapai lai mero brand new vlog ma. So tapai haru mero channel ma naya hunuhuncha bhane chha mero naam chha Shubham Pakhrin and I belong from Mirik. Ra guys, aba kura chha kaha bata suru garum bhanda chha hijo football ko halka analysis gardiyum na. So aile samma pani maile kaule ma jati pani match here haina. अब सबै डाइम डाइम टिम आउँछ नि त सबै अब टिमहरु टेक्निकली गिफ्टेड हुन्छ पोजिसन वाइज गिफ्टेड हुन्छ अब अहिलेको हल्ला त प्रायलाई सबैलाई अब राम्रै खेल्छ नि त हो अनि नलेज पनि हुन्छ तर जुन चाहिँ हिजोको ब्लकको सेकेन्ड गेम थामी 7 छ नि कसम भनेको यार मन जित्यो त्यो टिमले चाहिँ हैन तर उनीहरु साथसाथै अब त्यस्तो काम गरेर पनि आफ्नो पेट पालिराछ र यस्तै उसमा चाहिँ उनीहरुको अब एक्स्ट्रा करिकुलर एक्टिभिटीज पनि हुन्छ नि त गेम्सहरु तिर के अब जेमा पनि अब फुटबलमा त अब पार्टिसिपेट गरिरहेकै हुन्छ पोरको साल पनि गरेको थियो अन्त भलिबल तिर पनि गइराको हुन्छ अब गेम्सहरु के हुन्छ उनीहरुले पार्टिसिपेट गरिराको हुन्छ क्रिकेट तिर चाहिँ देखेछु हैन भलिबल र फुटबलमा चाहिँ देखेछु मैले तर उनीहरुको टिम स्पिरिट चाहिँ मलाई एकदमै दामी लाग्यो के त्यो टिम स्पिरिट चाहिँ हाम्रो केटाहरुकोमा छैन त्यो टिम स्पिरिट चाहिँ प्रायकोमा ल्याक गर्छ क्या त्यो टिम स्पिरिट चाहिँ मैले देखेको छुइनँ उनीहरू चाहिँ अब फर्स्ट टु लास्ट एउटा स्ट्यामिनामा खेल्यो होइन अब फाइट दियो त्यस्तो राम्रो धजे टिमलाई 1-1 भएको थियो स्कोर होइन लास्टमा अब 3-1 भयो र पनि अब दे पर्फर्म वेल क्या वेल डिफेन्डेड वेल प्रेस्ड होइन इन्टरसेप्सनहरू हेभी थियो किपर पनि राम्रै बसेको त्यतिको होइन बहुत सेभ गरे बिचाराले सानो भाइ थियो अब यहाँबाट पनि हाम्रो लोकल टिम्सहरूले चाहिँ सिक्नुपर्छ क्या टिम स्पिरिट भनेको चाहिँ के हो भनेर होइन त्यो चाहिँ तिनीहरूले एक्जाम्पल सेट गर्यो नि त त्यो दिन अडियन्स पनि अब सोचेको थिएन नि त सबै हाँसिरहेको थियो फर्स्टमा यिनीहरू खेल्छ र अब उनीहरू बिचरा बिना प्याड होइन एङ्कल सक्सतिर खेलिरहेको थियो अब मान्छेले सोचेको थिएन क्या खेल्छ भनेर खिसी खिसी गरिरहेको थियो र दे प्रुभ्ड द होल क्राउड रङ क्या लास्टमा त्यो डल्लै क्राउड नै उनीहरूलाई सपोर्ट गर्नु पुग्यो त्यस्तो हो नि त गाइस अन्त टिम स्पिरिट चाहिँ हुनुपर्छ क्या उनीहरूको हेभी थियो मलाई हेभी खुसी लाग्थ्यो क्या फाइट पनि दिएको हो बिचाराहरूले त्यही हो फेरि अब उनीहरूले अब यस्तो र यस्तो लाग्यो मलाई चाहिँ उनीहरूले राम्रोसँग अब कसैले उनीहरूलाई सिकायो भने होइन टेक कति अब के अरे टेक्निकल कुराहरू सिकायो भने उनीहरू झन् दामी हुने रहेछ क्या गाइड गऱ्यो भने झन् मेरो विचारमा गाइड गऱ्यो भने दामी हुने रहेछ उनीहरू बिना गाइड त अब त्यहाँनिर अब त्यतिको भए पनि खेलिरहेको थियो फिजिकल गेम पनि खेलिरहेको थियो पोजिसन हल्का थियो अब सर्ट एक्युरेसीहरू पनि राम्रो हो तर उनीहरू चाहिँ अब त्यस्तै गाइड गर्ने राम्रो मान्छे पायो भने चाहिँ दामी हुने रहेछ भनेर चाहिँ मैले मेरो एउटा अब के भन्नु मेरो पोइन्ट अफ भ्यू तपाईँहरूमाथि सेयर गरेँ होइन त्यही हो गाइज अन्त यस्तो अब थामी 7कोबाट चाहिँ जति पनि मेरो फुटबल प्रेमी फुटबल प्लेयर होइन जतिले मेरो ब्लग हेर्नुहुन्छ फुटबल ब्लगहरू केही कुरा चाहिँ सिक्नुहोस् क्या यो टिमबाट भन्छु म चाहिँ अब तपाईँलाई के कस्तो लाग्छ मेरो चाहिँ त्यही हो दे तिनीहरूको टिम स्पिरिट चाहिँ 100 थियो क्या 100 पनि होइन 110 थियो क्या त्यस्तो चाहिँ त्यत्तिको चाहिँ हुनुपर्छ गाइस विचारहरू त्यति हो अब कति कुरा उनीहरूलाई थाहा छैन कसैले गाइड पनि गरेन र पनि खेल्यो क्या धजे जस्तो राम्रो टिमसँग त्यो धजे राम्रो टिम हो नि त नट ब्याड हो क्या अब त्यही हो गाइस आई एप्रिसिएट थामी 7 होइन नेक्स्ट इयर पनि तपाईँहरू खेल्नुहोस् अझै दामी खेल्नुहोस् योभन्दा होइन तपाईँहरूले फाइट दिएको अर्को पालि जित्नुहोस् होइन त्यही हो प्र्याक्टिसहरू गर्दै गर्नुहोस् तपाईँहरूले पनि मेरो ब्लग हेर्दैछ भने प्र्याक्टिसहरू गर्नुहोस् मजाले युट्युबतिर हेर्नुहोस् यसो पासिङहरू कसरी के कसरी खेल्ने फुटबल भनेर अहिले युट्युबले सबै सिकाइहाल्छ तपाईँहरूलाई कोचहरू पनि पर्दैन तपाईँहरूलाई चाहिँ मेरो मनदेखि नै बिग रेस्पेक्ट छ है बिग रेस्पेक्ट ल गाइस त्यही हो मेरो सानो कुरा है धेरै लामो पनि बोल्यो होला तपाईँलाई इरिम लाग्यो होला कतिजनालाई सो अब यो ब्लगमा के हुन्छ अगाडि थाहा छैन स्टे ट्युन एन्ड च्याडे गाइस अस्ति नै चाहिँ एकजना मेरो सब्सक्राइबरले कमेन्ट गर्नुभएको थियो रुम टुर गर्नु भनेर होइन अब मेरो रुम खासै त्यस्तो त छैन तर कति कुरा चाहिँ छ सो यो चाहिँ स्पेसली यो भिडियो तिम्रो लागि है यतातिर कता मेन्सन गरिदिएको हुन्छ उसको कमेन्ट पनि सो रुम टुर चाहिँ के छ भने गाइस है यहाँ चाहिँ यस्तो छ फर्स्टमै होइन मिस्टर बिन शिव शम्भो कथक होइन अन्त यता चाहिँ मेरो पहिला फुटबलतिर ट्रफीहरू जितेको छ म्याराथनको पनि छ सर्टिफिकेटहरू पनि छ के हो
यी स्कुलतिर पाएको यो चाहिँ आर्ट्सहरू चाहिँ सबै आफूले गरेको गाइस जति पनि देखाउँदैछु मैले यी चाली यस्तो छ यहाँ यी होइन यहाँ चाहिँ हल्का क्यापको अन्त यो चाहिँ गाइस हाम्रो यी टोपी यो चाहिँ एज अ नेसनल टोपी हाम्रो नेपालीको होइन गोर्खेको चिना दिस्ने यहाँ ब्यागहरू छ होइन अब नयाँ कुरा चाहिँ गाइस यहाँ चाहिँ ये मेसी है गाइस मेसी यो चाहिँ आप्पाले बनाएको यो चाहिँ मैले हिजो सिलगढीमा फ्रेम गरेर ल्याएको होइन यो चाहिँ मेरो पहिला एमएसए क्लबमा खेल्दाको क्लब जर्सी हो अन्त मेरो कस्टम जर्सी म चाहिँ म्यान्चेस्टर युनाइटेडको फ्यान हो गाइस त्यही माथि आम द फ्यान अफ गोट लियो मेसी हेर्नुहोस् यो आप्पाको ट्रेडमार्क वर्क होइन यता पनि छ हो यस्तै छ हामी यहाँ सु ऱ्याकहरू छ हो अन्त यहाँ मेरो फुटबल पर्सनल बल हो यो मेरो लुगा हाल्ने टक्कै उयो ब्याग त्यहाँ छ मेरो हो यता यस्तो छ टेबल सेबल हल्का हो यस्तो छ है मेरो सब्सक्राइबर है अब दाजु भाइ साइनो त थाहा छैन के हो हजुरलाई धेरै धेरै धन्यवाद हल्का मलाई उयो गरिदिनु भएकोमा ल मेरो रुम टुर चाहिँ यस्तै थियो है यस्तै हो मेरो रुम टुर हल्का हो अन्त देखाउने कुराहरू पनि देखाएँ के छ भनेर सो आजको भ्लग पनि छोटो मिठो भयो होला आइज होइन त्यस्तै छ अब के गर्नु एकताल हेर्नुहोस् नि मेसी स्याट यस्तो छ यहाँबाट गाइज है आजको भ्लग एकदम छोटो मिठो भयो होला सो आशा गर्छु तपाईँले मन पराइदिनु हुन्छ भने सो गाइज अनि मन पऱ्यो भने चाहिँ कमेन्ट लाइकहरू गर्नु नबिर्सिनुहोस् होला सब्सक्राइब पनि गरिदिनुहोस् होइन सेयरहरू पनि गरिदिनुहोस् मन पऱ्यो भने सो त्यही हो गाइज डेली भ्लगिङ यस्तै हुँदैछ सो इफ यु एन्जॉय द भ्लग डोन्ट फर्गेट लाइक कमेन्ट सेयर सब्सक्राइब टु माई च्यानल गाइज टिल देन सी यू नेक्स्ट भ्लग गाइज च्याडै